काठै झार्दा हुन्छ ईशा दिदीले फोन गर्यो ईशा दिदीले फोन गर्यो ईशा नि आएर नि प्लेसको बजारमा हेर तिम्रो पुल के कति हाइटमा हो कति छ तल देख्यो कुइबङको 83 हो नयाँमा केटाहरूले बाइक ठाउँबाट हालिदिन्छ अहिले उयो हाल्नु गरिरहेको थिएन कि अनि हालेर अहिले त्यही भएर उता गाह्रो हालेको छ नि त छेउछेउमा उता बाटोमा यति गाह्रो हालेको छ यो धेरै मानिसहरूले हालिन्छ कि मजाले Hello everybody. Good morning. मलाई उसमा चढ्दाखेरि यो उसमा थियो के अरे पिएन क्याम्पस पारिपट्टि मणिपाल हस्पिटलको छेउमा छ नि होइन त्यहाँ के त्यो सुरुमा कि सानसानो थियो म प्रसव गर्न नसकेको किन जालीपट्टि पनि पहिले त काठै काट्ने हुन्थ्यो अनि त्यो पछि भन नि मुढामा तर त्यो के अरे यतिखेर त जाली परेको म त पुर्दा पानी गरेर हाँसेको एकदम मजाको आएको जानु गयो पहिलाको पुल त अहिले त जालीको छेउ लडेर नै खसिन्छ नि त अहिले त राम्रो पनि थालेपछि पहिलोको त यो काठको है त्यो छुट्टी हाम्रो कहाँ तपाईँको यार के अरे त्यो मुढा हाल्ने भनेर कि वर्षै पछि लैदिन्थ्यो नि त मुढा पैसे खोलाले अनि खोला त्यो मुढा ल्याउने भनेर माथिबाट चापेको मुढा कि गाउँले गयो लिएर आयो अनि हाल्ने त्यो उसमा मुढा खोलै कता पो गयो यार अहिले त कति बेर लाग्छ 2 मिनट भयो अब आउँछ होला आयो जस्तो भयो आउला त अब आउँछ होला त आएको हो पर्दै आउँछ र छिटो बहुत आउनु पर्ने त है Hello, good morning. गुड मर्निङ गुड मर्निङ हातै गलिसक्ने त होइन आएको भयो हजुर त्यो ठिक डाँडोनिर परेछ कि है तपाईँले भन्नुभयो बिचरा बुढीहरू सबै विदेशतिर नगएर सबैले राम्रो गरेको देख्दो रहेछ नेपालमा बुढीले मात्र नदेख्दो रहेछ
पहिला आउने पिंकी दिदी येतात 20 गाईले नाही दिदी हात गलिसक्यो अब आउँछ नाति हेलिकॉप्टर ल्याइदिउँ नदियो भाइ सुनता उताबाट आउँदैछ मलाई खोलिदेऊ न भाइ सामान लिएर सबै सनराइज हेरेर आएको भाइ हामी सनराइज हेर्नु होइन